संपूर्ण श्रद्धालु दर्शक महानुभावहरु नमस्कार। श्री स्वस्थानी व्रत कथा अन्तर्गत आज हामी 13 अध्याय त्रयोदश अध्यायको कथालाई श्रवण गर्न गइराखेका छौं। आउनु सुरुमा मन्त्र पुष्पाञ्जलिबाट आजको यस श्रृंखलालाई सुरुवात गरौं। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैशांग पद क्रमोपनिषदैर्गायन्त्यं सामगाः ध्यानावस्थि तद्गतेन मनसा पश्यन्त्यं योगिनो यश्यान्तं न विदुसुरा सुरगणा देवाय तस्मै नमः। श्रीमच्चंदन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालंकृत कुंडला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे वशतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पंगुं लंघयते गिरीं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्षामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ त्रयोदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले भगवान श्री विष्णु को उपदेश अनुसार आफ्ना सखीहरूले समेत भई हाथ खुट्टा का नंग काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त रही नित्य मध्यान्ह काल में श्री महादेव को पूजा गर्न लागिन। महीना दिन पूरा भयो र माघ शुक्ल पूर्णिमा को दिन संपूर्ण सामग्री तैयार करी श्री स्वस्थानी परमेश्वरी को विधिपूर्वक पूजा ध्यान जप र स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय नजिक आयो, किनकि हिमालय पर्वत की पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई वध गरिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी राज्य सुख भोगौँला। फेरि महादेव सतीदेवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरा पन्थमा काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रियलाई रोकी तिनै नेत्र बन्द गरी केवल परब्रह्ममा चित्त लगाएर ठूलो कष्टले तपस्या गरिरहेका छन्। अतः महादेवलाई तपस्याबाट च्युत गराई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति सुरराज इन्द्रले भनेको सुनि देवताहरूले भने हे देवेन्द्र, यो काम गर्न त कामदेव बाहेक अरू कसैले सक्दै सक्दैन। अतः कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन्। यति देवताहरूको कथन सुनि देवेन्द्रले स्वीकार गरी कामदेवलाई डाक्न तुरन्त वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नुभयो भनी सोधिसकेपछि इन्द्रजीले भने हे कामदेव, सतीदेवीको मृत्यु भएको कारणले गर्दा महादेव उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण आफ्ना इन्द्रियहरूलाई रोकेर परब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षा को गर्ला? त तिमी त्यहाँ गई महादेवलाई काम बाढानी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति सुरेन्द्रको आज्ञा सुनि हुन्छ भनी आफ्नी पत्नी रति समेत भई उनी उत्तरा पन्थमा गए। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत गरी सुरराजको आज्ञाले काम बाण कानसम्म खिचे मर्मस्थान ताकेर प्रहार गरे अनि महादेवले थाहा पाएर क्रोधित भई सहसा आँखा उगारेर हेर्न साथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्की कामदेवलाई भस्म पारिदियो। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै शिवजीका पाहुमा परेर बिन्ती गर्न लागिन्। हे प्रभु, यो अपराध मेरा स्वामीको होइन,
देवराज को आज्ञा ले हजुर को हृदय में काम बाण प्रहार गरे को हो। हे जगदीश्वर म देखि प्रसन्न भई स्वामी दान दिनु हवस। हे शंभो हजुर दुष्ट जन को संहार र साधु जन को रक्षा करने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हजुर को स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने म कसरी सक्ने छु। हे भक्त वत्सल मलाई विधवा न तुल्याई मेरा स्वामी को जीवन दान दिएर सन्तुष्ट पार्नु हवस। रतिले यसरी स्तुति गरेको सुनी महादेवलाई दया लाग्यो र आज्ञा गर्नुभयो। हे रति यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट होला। अहिले दुःख नमानी घर जाऊ। महादेवले यति आज्ञा भएको सुनिरतिले जो आज्ञा भनी भगवान श्री महादेवलाई दण्डवत प्रणाम गरेर घर फर्किन्। त्यसपछि महादेवले सती देवीलाई सम्झे कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मिएर श्री महादेव स्वामी पाहुँ भनी नाना तीर्थ व्रत जप तप आदि गरेको र विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनी देवेन्द्रको रूप धारण गरी हातमा वज्र लिई ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसके हातमा अर्घ्य लिएर हे ईश्वरी निरञ्जन निराकार रूप हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण व्रत पनि तिमी त्यसै गरी सृष्टि स्थिति संहार गर्ने पनि तिमी पञ्च महाभूत र पञ्च र सत्व रज तम त्रिगुण पनि तिमी यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी र आदिशक्ति पनि तिमी कालस्वरूप पनि तिमी आदि मध्यान्त्य पनि तिमी यस्तै अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न शेष नागले र सरस्वतीले पनि नसकेको मैले कसरी सक्नेछु। मेरो पूजाले प्रसन्न हुनु भनी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव त्यहाँ पाल्नुभयो। तब पार्वतीले देखेर यथा योग्य सत्कार गरी हे देवराज के कामले आउनुभयो आज्ञा होस् भने इन्द्र स्वरूप महादेव आज्ञा गर्नुहुन्छ। हे पार्वती तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। महादेव स्वामी पाउन भनी यो व्रत गर्यो तर ती महादेव कस्ता छन् भने बौलाहा जस्ता महानिर्घिनी नाकको गहना लगाएका बाघको छाला कम्मरमा बेरेका भूत प्रेत प्रमथ गण साथमा लिई बुढो गोरुमा चढेका दाहिने हातमा डमरु र बायाँ हातमा त्रिशु लिएका बिष भाङ धतुरो खाई निर्लज झैँ डुल्ने र अघोर मूर्ति भई श्मशानमा बास गर्ने तिमी भने यस्ती परम सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताको राजा बरु मलाई स्वामी तुल्याई स्वर्गकी रानी भएर लभ्य सुख भोग गर। यति इन्द्र स्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती रिसले चुर भएर भन्न लागिन् हे पापिष्ट इन्द्र मैले यत्रो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर श्री महादेवको निन्दा गर्यो। म यो सहन सक्दिनँ अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन् र इन्द्र स्वरूप महादेव डराई हे पार्वती म इन्द्र होइन तिम्रो म प्रतिको प्रेम विचार गर्न इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति तिम्रो तपस्याले म सन्तुष्ट भएँ। यति भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द माने साष्टाङ्ग प्रणाम गरिन् अनि हे जगदीश्वर मैले अनेक व्रतदान यज्ञ जप तप गरे तैपनि हजुरको दर्शन पाइन। आज वैकुण्ठनाथ श्री विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। अब स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन कसो गरौँ भनी विन्ती गरिन् अनि महादेव प्रसन्न भई पार्वती कन्यादान लिने हिमालय पर्वतका घरमा जानुभयो। हिमालय पर्वतले महादेव आउनु भएको देखि आफ्नै पुत्रीले महादेव स्वामी पाउन लागि भनी बडो हर्ष मानी आफ्नै श्री मेनकासित भने हे स्त्री हामी धन्य रहेछौँ पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभयो। अब कन्यादानको सामग्री तयार पार भनी हराए अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी लग्न विचार गरेर अक्षय तृतीयाको दिन लग्न ठहराई सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा उपस्थित भई यज्ञमा बसे। ब्रह्माजी यज्ञ गराउन लागे अनेक ब्राह्मणहरू वेद पाठ गर्न लागे अप्सराहरू नाचगानमा लागे देवकन्या यक्ष कन्या नाग कन्या दैत्य कन्या आदि नाना वस्त्र अलङ्कार पहिरी उभन्दा उराम्री उभन्दा उराम्री भनी पार्वती कन्यादान दिएको हेर्न लागेका थिए। हिमालयकी पत्नी मेनका पनि पार्वतीलाई सुगन्धले पन गराई हिरा मोती मणि माणिक्य जडित गराएर माणिकादि रत्न जडेका गहनाहरूमा वस्तु गहनाहरू र वस्त्रहरू पहिराई सिङ्गारी राखेकी थिइन्। त्यस बखत पार्वती भन्दा राम्री तिनै लोकमा कोही पनि देखिएनन्।
मंगल गीत गरी हातमा ज्योतिल कुशली हिमालय पर्वतले पार्वतीको हात समाति मेनकाले सुवर्णको कमण्डलुले जलको धारा दिई कन्यादानको संकल्प पढ्दा हिमालयले सोधे हे ईश्वर यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु हजुरको गोत्र के हो बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रहरूको कथन छ हिमालयको यस्तो वचन सुने महादेव केही पनि उत्तर दिन नसके लाज भनी उधो मुख गरी रहनुभयो हिमालयले पनि पार्वतीको हात समाति महादेवको मुखमा हेरिरहे विष्णु प्रवृत्ति समस्त देवता यक्ष किन्नर गन्धर्व दैत्य नागादि कसैले पनि यो त्यसै हो भन्न सकेनन् त्यसै मौकामा नारद मुनि सती देवीका हाडको यन्त्र बनाई शिव गीत गाउँदै हिमालय कहाँ आइपुगेर सबै कुरा सुनेपछि भने हे गिरिराज जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्दछन् जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश तीन रूपका भन्दछन् आदि पुरुष यिनै हुन् यिनका माता पिता पनि छैनन् जात पनि छैन र गोत्र पनि छैन सर्वव्यापी पनि यिनै 33 कोटी देवताका माता पिता पनि यिनै फेरि 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि यिनै निरञ्जन निराकार पनि यिनै यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी सकुँला शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ नारद मुनिले यति भनेको सुने सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर नागादिले नारद मुनिले सत्य भने भन्दै समर्थन गरे अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए पार्वतीले महादेवको गलामा फुलको माला पहिराइन् र 3 पल्ट प्रदक्षिणा गरी पाउमा ढोकिदिन् हिमालयले पनि आएका जति सबै देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग आदिलाई भोजन गराई यथा योग्य दक्षिणा दिए त्यसपछि सबैले हिमालयसित भने हे हिमालय तिमी धन्य रहेछौ तिमी झै भाग्यमानी सातद्वीप नवखण्डमा पनि हुन दुर्लभ छ तिमीले संसारमा जन्म लिएको सफल भयो किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न सकिँदैन उनैलाई ज्वाइँका रूपमा पाएका छौ हामी कृतार्थ भयौँ अब बिदा पाए आफ्ना आश्रममा जाने थियौँ निमन्त्रणामा आएका सबैले यति भनिसकेपछि हिमालयले आदरपूर्वक अनि भक्तिपूर्वक बिदा दिएर सबै आफ्ना आश्रममा जाँदा भए जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानि परमेश्वर्या व्रत कथायां पार्वती विवाह वर्णनम नाम त्रयोदशोऽध्याय रे नमः उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः काले वर्षत पर्जन्य पृथ्वी शशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसङ्ग या कुन्देन्दु तुसारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् ॐ श्री स्वस्थानि परमेश्वर्यै नमो नमः।